आज हामी क्लास 12 फिजिक्स को च्याप्टर नम्बर 18 मा भएको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन को एनईबी सेट गरेको नयाँ क्वेशन प्याटर्न छ। त्यस अनुसार हामी स्याम्पल क्वेशन्स डिस्कसन गर्छौं अनि स्याम्पल क्वेशन्स हेरेर कस्तो खालको सर्ट एन्सर आउँछ, कस्तो खालको न्यूमेरिकल प्रब्लम्सहरु आउँछ, त्यस अनुसारले हामी के गर्छौं भने यो भिडियोमा फुल अब हामी यो च्याप्टरबाट सोध्न सक्ने स्याम्पल क्वेशन्सहरु डिस्कस गर्छौं। स्याम्पल क्वेशन्समा के छ भने 1 को ए मा के क्वेशन छ भने राइट द एक्सप्रेसन फर एनर्जी स्टोर्ड इन एन इन्डक्टर भनेर क्वेशन छ। यहाँ के लेख्नु पर्ने छ, जस्ट एन एक्सप्रेसन लेख्नु पर्ने छ के एनर्जी स्टोर्ड इन एन इन्डक्टर हो। यसको लागि एनर्जी स्टोर्ड इन इन्डक्टर कति हुन्छ, हाफ एल आई कति हुन्छ, स्क्वायर हुन्छ हो। एल इज सेल्फ इन्डक्टेन्स अफ द इन्डक्टर, आई इज करेन्ट फ्लोइङ through the inductor। 1 को बी मा क्वेशन के छ भने सफ्ट आइरन इज युज्ड इन मेकिङ आइरन कोर अफ अ ट्रान्सफर्मर। व्हाई हो, आइरन कोर सफ्ट आइरन कोर चाहिँ युज हुन्छ अरे क्या के बनाउनलाई, कोर अफ द ट्रान्सफर्मर बनाउनको लागि। यसको लागि आन्सर चाहिँ के हो भने आइरनमा के हुन्छ, एनर्जी लसेस कम्ती हुने भयो। हामीले हिस्टेरेसिस कर्व हेर्यौं भने, हिस्टेरेसिस लूप हेर्यौं भने के को आइरनको के हुन्छ भने यसको लूप सानो हुन्छ क्या। यसको लूप सानो हुनुको मिनिङ के हो भने हिट लस इन द आइरन है ड्युरिङ म्याग्नेटाइजेसन and demagnetization is small हो, के हुन्छ एनर्जी लस कम्ती हुन्छ। सो इट इज युज्ड टु मेक कोर अफ द ट्रान्सफर्मर। क्वेशन नम्बर सी मा हाम्रो एउटा न्यूमेरिकल छ, द रेशियो अफ नम्बर अफ टर्न्स इन द प्राइमरी एन्ड सेकेन्डरी वाइन्डिङ्स अफ अ स्टेप अफ ट्रान्सफर्मर इज 1:200। So it is connected to AC mains of 200 volt. Calculate the voltage developed in the secondary winding and what? अर्को छ current in the secondary when primary current is 2 ampere भन्ने क्वेशन छ। अब हामीलाई के दियो, ट्रान्सफर्मर दियो। ट्रान्सफर्मरमा प्राइमरी नम्बर अफ टर्न्स र सेकेन्डरी नम्बर अफ टर्न्स को रेशियो कति छ, 1:200 दिएको छ। अनि वी हैव टु क्याल्कुलेट द सेकेन्डरी के भोल्टेज इफ द प्राइमरी भोल्टेज इज 200 भोल्ट। यसको सोलुसनको लागि के गर्नु पर्यो भने सुरुमा गिवन चीज लेख्नु पर्यो हो। गिवन के दिएको छ अरे रेशियो अफ प्राइमरी वाइन्डिङ्स भनौं अथवा प्राइमरी टर्न्स टु सेकेन्डरी टर्न्स इज इक्वल टु के हुन्छ, नम्बर अफ प्राइमरी कोइल है प्राइमरी टर्न्स डिवाइडेड बाइ नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल दिएको छ कति, 1:200 दिएको छ। यसको रेशियो कति दिएको छ, 1:200 दिएको छ। एन्ड के भनेको छ भने प्राइमरी भोल्टेज पनि दिएको छ। प्राइमरी भोल्टेज एन्ड VP लेखौं, इट इज इक्वल टु कति दिएको छ भने 200 भोल्ट। अब इट इज स्टेप अफ ट्रान्सफर्मर, यो के हो, स्टेप अफ ट्रान्सफर्मर हो। ओबियसली स्टेप अफ ट्रान्सफर्मरमा के हुन्छ, सेकेन्डरी भोल्टेज के हुन्छ, ग्रेटर हुन्छ। सो हामीले क्याल्कुलेट गर्नुपर्ने छ ए नम्बरमा सेकेन्डरी भोल्टेज VS इज इक्वल टु वाट। ल अब प्रिन्सिपल अफ ट्रान्सफर्मर के हो युज गरौँ, अथवा अब ट्रान्सफर्मरमा एउटा रिलेसन छ नि, के छ रिलेसन हियर, NP बाइ NS इज इक्वल टु के हुन्छ, VP बाइ कति हुन्छ, VS हुन्छ क्या। यो रेशियो र भोल्टेजको रेशियो के हुन्छ, सेम हुन्छ। इट इज इक्वल टु यो दिएको छ 1/200, VP दिएको छ 200, VS दिएको छ कति थाहा छैन। VS इज इक्वल टु कति हुने भयो, 40,000 के हुने भयो, भोल्ट हुने भयो है। 40,000 भोल्ट इज आवर सेकेन्डरी भोल्टेज। अब क्वेशन नम्बर बी मा यसको के छ भने नि करेन्ट इन द सेकेन्डरी व्हेन प्राइमरी करेन्ट इज 2 एम्पियर दिएको छ नि त। प्राइमरी करेन्ट चाहिँ 2 एम्पियर भयो भने सेकेन्डरी कोइलमा कति हुन्छ अरे के करेन्ट भनेर क्वेशन छ हो। यो 2 को लागि करेन्ट इन प्राइमरी कोइल भनेको हामीले मैले लेख्दिए IP इज इक्वल टु 2 एम्पियर दिएको छ हो। कति दिएको छ, 2 एम्पियर दिएको छ। सो करेन्ट इन सेकेन्डरी कोइल IS इज इक्वल टु वाट। अब के छ भने फर एन आइडियल ट्रान्सफर्मर के हुन्छ भने, फर एन आइडियल ट्रान्सफर्मर इफ ट्रान्सफर्मर इज आइडियल है, पावर लस भएन भने के हुन्छ भने इनपुट पावर इक्वल्स के हुन्छ, आउटपुट पावर हुन्छ। एनर्जी लस भएन भने हामी आइडियल को कन्सेप्ट लिएर गर्ने। यो भनेको के हो भने इनपुट पावर भनेको के हो
प्राइमरी इएमएफ इन्टु प्राइमरी करेन्ट इज इक्वल टु सेकेन्डरी इएमएफ इन्टु सेकेन्डरी करेन्ट। ल इपी कति दिएको छ 200 दिएको छ, आइपी 2, इएस कति निकालेको छ हामीले 40,000, इएस र भिएस एउटै हो है, कति छ 40,000 इन्टु के हुने भयो आइएस हुने भयो। सो आइएस हामी इजिली क्याल्कुलेट गर्न सकिहाल्यौँ यहाँबाट। आइएस इज इक्वल टु 400 डिवाइड बाई 40,000 इट इज इक्वल टु 0.01 एम्पियर इज आवर एन्सर। स्याम्पल नम्बर 2 मा के छ भने क्वेसन एमा स्टेट लेन्ज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। लेन्ज ललाई हामीले के गर्नु पर्यो डिफाइन गर्नु पर्यो क्या। लेन्ज लले चाहिँ के भन्छ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुँदाखेरि जुन इन्ड्युस इएमएफ हुन्छ नि त्यो जुन भोल्टेज निस्किन्छ अथवा इएमएफ इलेक्ट्रोमोटिभ फोर्स निस्किन्छ त्यसले चाहिँ के गर्छ भने आफूलाई निकाल्ने जुन कज छ त्यसैलाई के गर्छ अपोज गर्छ अरे क्या। दिस इज द स्टेटमेन्ट अफ लेन्ज ल। 2 को बीमा के छ भने सो दैट लेन्ज ल इज अकर्डेन्स विथ द ल अफ कन्जर्भेसन अफ एनर्जी है। यो क्वेसनको एन्सर दिनु पर्यो हामीले। अब यो क्वेसनको एन्सर दिन चाहिँ एउटा म फिगर बनाउँछु है। त्यसमा के हुन्छ भने यहाँ नर्थ पोल लिउँ बार म्याग्नेटको, यहाँ साउथ पोल लिउँ बार म्याग्नेटको है। एन्ड इन बिट्विन दिस टु पोल्स के राख्यौँ हामी एउटा कोइल राखिदिने। ल कोइल राखिदिने, यसलाई ग्याल्भनोमिटरसँग कनेक्ट गराउने। अब सुरुमा त न म्याग्नेट मुभ गरेको छ न कोइल मुभ गरेको छ भनेपछि त यहाँनेर करेन्ट इन्ड्युस त हुँदैन, यो कोइलमा करेन्ट त आउँदैन हो। बट अब के गर्ने भने म के गर्छु भने यो नर्थ पोललाई आई मुभ द नर्थ पोल टुवर्ड्स द कोइल। म नर्थ पोललाई कोइलको नजिक लान्छु। नजिक लगेपछि के हुन्छ भने म्याग्नेटिक फ्लक्स जुन चाहिँ लिङ्क्ड हुन्छ यो कोइलसँग, म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द कोइल के हुन्छ चेन्ज हुन्छ। हामीले यो म्याग्नेटलाई मुभ गरायौँ भने त अगाडि के हुन्छ भने म्याग्नेटिक लाइन अफ फोर्सेसहरु हेर्नु है, यसको थ्रुबाट गइरहेछ भनेपछि यो कोइलको थ्रुबाट म्याग्नेटिक फ्लक्सहरु गइरहेछ, त्यसलाई भन्छौँ हामी म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द कोइल। सो हामीले यो म्याग्नेटलाई चाहिँ अगाडि बढायौँ भने त के हुन्छ भने यो फ्लक्स पनि चेन्ज हुने भयो। फ्लक्स चेन्ज भइसकेपछि त ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ यो कोइलमा अब करेन्ट डेभलप हुन्छ। यो कोइलमा के डेभलप भयो करेन्ट डेभलप भयो। करेन्ट यसरी डेभलप हुन्छ कि this current है this EMF opposes the movement of this magnet है। के हुन्छ भने म्याग्नेट अगाडि बढिरहेको छ भने यो म्याग्नेटको मुभमेन्टलाई अब यहाँको इन्ड्युस करेन्टले के गर्छ रोक्न खोज्छ। कसरी भने यहाँ करेन्ट डेभलप भयो। करेन्ट डेभलप भएपछि दिस इज नाउ करेन्ट क्यारिङ कन्डक्टर। करेन्ट क्यारिङ कन्डक्टरले पनि के गर्छ आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड डेभलप गर्छ। इफ दिस म्याग्नेट मुभ्स टुवर्ड्स द कोइल देन द म्याग्नेटिक फिल्ड यसरी प्रोड्युस हुन्छ कि यतातिर नर्थ पोल क्रिएट हुन्छ, यतातिर साउथ पोल क्रिएट हुन्छ। नर्थ पोल यसरी अगाडि बढ्यो भने नर्थ र नर्थ के हुन्छ रिपेल हुन्छ हो। अब यहाँ जुन करेन्ट इन्ड्युस भएको छ यसले के गर्दिने भयो भने यो म्याग्नेटको अगाडिपट्टिको मुभमेन्टलाई के गर्छ रोकिदिन्छ, अपोज गर्ने हो नि त। नर्थ र नर्थ रिपेल भएपछि अपोज गर्ने भयो। यही हो लेन्ज ल भनेको। अब लेन्ज लले चाहिँ कन्जर्भेसन अफ एनर्जी फलो गर्छ कि गर्दैन अरे। हामी के हो एनर्जी हामी क्रिएट पनि गर्न सक्दैनौँ, डिस्ट्रोय पनि गर्न सक्दैनौँ। बट द एनर्जी इज चेन्ज फ्रम वान फर्म टु एनदर फर्म है। एउटा फर्मबाट अर्को फर्ममा चाहिँ हामी चेन्ज गर्न सक्छौँ। म्याग्नेटलाई अगाडि मुभ गराउँदा कुन वर्क गर्नुहुन्छ तपाईँ मेकानिकल वर्क। मेकानिकल वर्क गर्नुहुन्छ। म्याग्नेटलाई अगाडि ठेल्नु पर्यो नि त। अगाडि ठेल्नलाई के चाहिन्छ एनर्जी चाहिन्छ। कुन एनर्जी मेकानिकल एनर्जी दिनु पर्यो। यसमा अगाडि बढ्यो कुनले मेकानिकल वर्क गर्यो, एनर्जी एउटा आयो, हामीले एउटा एनर्जी दियौँ। यहाँ यो एनर्जी त डिस्ट्रोय हुनु भएन, यो एनर्जीले त अर्को एनर्जी क्रिएट गर्नु पर्यो। यो एनर्जीले कुन एनर्जी क्रिएट गर्दै यहाँ इन्ड्युस इएमएफ हो, यहाँनेर पोटेन्शियल डेभलप गरिदियो हो। यो म्याग्नेटको मुभमेन्टले यहाँनेर के गरिदियो अर्को एनर्जी डेभलप गरिदियो विच इज इन्ड्युस इएमएफ। यो भयो एउटा के कन्जर्भेसन अफ एनर्जी फलो गर्छ भन्ने कुरा। यो फर्म अफ एनर्जी अर्को फर्म अफ एनर्जीमा चेन्ज भयो। यो मेकानिकल एनर्जी डिस्ट्रोय भएन, अर्को एनर्जीमा कन्भर्ट भयो। सो लेन्ज ल फलोज ल अफ कन्जर्भेसन अफ एनर्जी। अब के छ भने अर्को क्वेसन न्यूमेरिकल छ। एन एरोप्लेन विथ विङ स्प्यान भनेको विङको के लम्बाइ 50 मिटर छ अरे। फ्लाइङ होराइजन्टली विथ द स्पिड अफ 360 किलोमिटर पर आवर। कतिले कुद्दैछ प्लेन 360 किलोमिटर पर आवर ओभर द अर्थ म्याग्नेटिक फिल्ड 0.4 टेस्ला। Find the potential difference between the tips of the
विङ है दुईटा विङको टुप्पोमा कति छ अरे पोटेन्शियल डिफरेन्स कति इएमएफ प्रोड्युस हुन्छ अरे क्या अब हेर्नु है के भन्छ भने हामीले के गरेको छ भने एउटा मोसनल इलेक्ट्रोमोटिभ फोर्स भनेर एउटा भिडियो बनाएको छ क्या लेन्ज लमै है मोसनल इलेक्ट्रोमोटिभ फोर्स भनेर त्यहाँ गएर हेर्नु भिडियो अझै क्लियर हुन्छ यो न्यूमेरिकलमा के कसरी के चीजहरु आयो भनेर है अब म के भन्छु भने मोसनल इलेक्ट्रोमोटिभ फोर्समा Here 2 को C को सोलुसन मोसनल इलेक्ट्रोमोटिभ फोर्समा जुन म्याग्नेटिक फिल्ड दिएको हुन्छ दैट म्याग्नेटिक फिल्ड इज इक्वल टु यो जुन इलेक्ट्रोमोटिभ फोर्स चाहिँ जुन प्रोड्युस भएको हुन्छ EMF इज इक्वल टु के हुन्छ BVL sin थीटा हुन्छ कुनै एउटा कन्डक्टर छ दैट कन्डक्टर इज मुभिङ इन अ म्याग्नेटिक फिल्ड अफ B विथ भेलोसिटी V भने त्यसमा कति इलेक्ट्रोमोटिभ फोर्स अथवा कति भोल्टेज क्रिएट हुन्छ भन्दाखेरि BVL sin थीटा हुन्छ क्या अब हाम्रो के छ भने एरोप्लेन होराइजन्टली मुभ गरिरहेछ त्यसरी हो विंग्स पनि के हुन्छ होराइजन्टल हुन्छ हो विंग्सले कति डिग्री एंगल बनाउँछ अर्थसँग प्यारलल हुन्छ नि त सो म्याग्नेटिक फिल्डसँग कति बनाउँछ 90 डिग्री म्याग्नेटिक फिल्ड त यसरी गइरहेछ तलमाथि भनेपछि त विंग्सले म्याग्नेटिक फिल्डसँग एंगल कति बनायो थीटा इज इक्वल टु 90 डिग्री लेन्थ कति दिएको छ 50 मिटर दिएको छ लेन्थ अफ द विंग्स है दिस इज द लेन्थ अफ द कन्डक्टर सरी कन्डक्टरै भन्दा भयो विंग्स मेटालिक मानेको छ विंग्स के लेन्थ अफ द कन्डक्टर भयो भेलोसिटी कतिले मुभ गरिरहेछ भेलोसिटी इज मुभिङ aeroplane is moving with velocity 360 km per hour यसलाई हामी मिटर पर सेकेन्ड मा लगाऊ मिटर पर सेकेन्ड लादा 360 into 1000 मिटर मा गयो आवर भनेको 60 into 60 भयो हो which is equal to 100 मिटर पर सेकेन्ड हुने भयो नि त 100 मिटर पर सेकेन्ड हुने भयो हाम्रो के भेलोसिटी अब हेर्नु EMF इज इक्वल टु कति छ BVL sin थीटा हुने भयो नि त सो हियर EMF प्रोड्युस कति प्रोड्युस हुन्छ रे टिप अफ द विंग्स मा भनेपछि B भनेको कति टेस्ला दिएको छ B इज गिवन 0.4 टेस्ला 0.4 इन्टु भेलोसिटी इज 100 इन्टु L इज 50 इन्टु sin 90 गर्दा कति आउँछ 2000 भोल्ट इज आवर एन्सर अब हामी यो च्याप्टरबाट सोध्न सक्ने सर्ट क्वेशन्सहरुको बारेमा डिस्कस गरौँ है त क्वेशन नम्बर 1 को ए मा के छ भने डिफाइन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो भने व्हेन म्याग्नेटिक फ्लक्स लिंक्ड विथ एनी कन्डक्टर चेन्जेस देन देयर इज प्रोडक्सन अफ इलेक्ट्रोमोटिभ फोर्स व्हेनेभर देयर इज चेन्ज इन म्याग्नेटिक फ्लक्स लिंक्ड विथ एनी कन्डक्टर एनी कोइल देन त्यहाँ के हुन्छ भने त्यहाँनेर के हुन्छ EMF प्रोड्युस हुन्छ त्यसलाई भन्छौं हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अब अर्को क्वेशन के छ भने हाम्रो स्टेट एन्ड एक्सप्लेन फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको छ के गरेको छ भने स्टेट एन्ड एक्सप्लेन फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यसको लागि चाहिँ के गर्नु पर्यो भने तीनटा ल छ है फ्याराडेले दिएको तीनटा ल छ त्यो तीनटा लहरु हामीले लेखेर अनि छोटो थर्ड ललाई अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ है यसको लागि चाहिँ के हो भने तीनटा लहरु फर्स्ट लमा चाहिँ के छ भने व्हेनेभर म्याग्नेटिक फ्लक्स लिंक्ड विथ द कोइल चेन्जेस देयर इज प्रोडक्सन अफ EMF दिस इज द फर्स्ट ल अब सेकेन्ड लले के भन्छ भने त्यो इन्ड्युस भएको जुन EMF छ कति बेरसम्म निस्किन्छ अरे जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहन्छ तबसम्म मात्रै इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट हुन्छ अब म्याग्नेटिक फ्लक्स चेन्ज हुन बन्द भएपछि EMF प्रोड्युस हुँदैन यो सेकेन्ड ल हो अनि यसरी जुन प्रोड्युस भएको EMF छ इट इज डाइरेक्टली प्रोपोर्शनल टु द रेट अफ चेन्ज अफ के म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल यो भनेको थर्ड ल हो यो भयो स्टेटमेन्टहरु अब यसलाई एक्सप्लेनेसन गर्नु पर्यो अब यो थर्ड लाई लिएर हामी एक्सप्लेनेसन गर्छौं के छ भने इन्ड्युस EMF इज डाइरेक्टली प्रोपोर्शनल टु रेट अफ चेन्ज अफ फ्लक्स है म्याग्नेटिक फ्लक्स लिंक्ड विथ द कन्डक्टर अथवा कोइल भनौं है अब यो साइनलाई हटाउनलाई एउटा के राख्छौं हामी प्रोपोर्शनालिटी कन्स्टेन्ट राख्छौं दिस इज d5 by dt अनि हामीलाई नेगेटिभ साइन दिनुपर्छ नेगेटिभ साइन किन दिने भने जुन यो इन्ड्युस भएको छ EMF यसको कज भनेको चेन्ज इन के हो रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हो अब लेन्ज लले के भन्छ भने दिस रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स छ नि जुन दिस यसलाई चाहिँ अब यो प्रोड्युस भएको EMF ले के गर्छ
अपोज गरिदिन्छ भनेको आफ्नै कजलाई आफू प्रोडक्सन भएको थियो के प्रोड्युस भएको थियो ईएमएफ प्रोड्युस भएको थियो आफूलाई प्रोड्युस गर्ने चीजलाई नै के गरिदिन्छ यसले अपोज गरिदिन्छ सो नेगेटिभ साइन शुड बी गिवन अनि एक्सपेरिमेन्टली के भएको छ भने यो के को भ्यालु 1 हुन्छ सो E इज इक्वल टु के हुन्छ माइनस d5 बाइ के हुन्छ dt हुन्छ दिस इज एक्सप्लेनेसन अफ के फ्याराडेज ल अर्को क्वेशन नम्बर 2 को एमा के छ भने राइट डाउन द एक्सप्रेसन फर इन्ड्युस ईएमएफ दिस इज द एक्सप्रेसन फर इन्ड्युस ईएमएफ यही लेख्दा भयो E इज इक्वल टु माइनस d5 बाइ dt अनि यहाँ वेयर phi इज म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल एन्ड t इज व्हाट टाइम हो dt भनेको के हो चेन्ज इन टाइम हो अब अर्को के छ मेन्सन द रुल टु फाइन्ड आउट द डाइरेक्सन अफ इन्ड्युस करेन्ट इन इट है अब कुनै पनि कन्डक्टरमा इन्ड्युस भएको करेन्टको डाइरेक्सन कसरी फाइन्ड आउट गर्ने है युजिङ फ्लेमिङ्स राइट ह्यान्ड रुल फ्लेमिङ्सको राइट ह्यान्ड रुल लायो भने के निस्किन्छ डाइरेक्सन अफ करेन्ट निस्किन्छ हेर्नु डाइरेक्सन अफ करेन्ट कसरी निस्किन्छ राइट ह्यान्ड रुल हेर्ने भने यसरी राइट ह्यान्ड रुल हेर्नु पर्यो यो मुभमेन्ट अफ कन्डक्टर हो है यो दिस इज द मोसन अफ कन्डक्टर एन्ड दिस इज द डाइरेक्सन अफ म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर भएर है मोसन माथितिर छ भने के हुन्छ भने इन्ड्युस करेन्टको डाइरेक्सन कस्तो हुन्छ परपेन्डिकुलर टु बोथ म्याग्नेटिक फिल्ड एन्ड द मुभमेन्ट अफ अथवा मोसन अफ कन्डक्टर भनौँ है यो चाहिँ के हुन्छ दिस यो मिडल फिंगर सोज व्हाट डाइरेक्सन अफ करेन्ट है दिस इज द वे टु फाइन्ड आउट व्हाट डाइरेक्सन अफ करेन्ट अर्को क्वेशन के छ भने राइट डाउन एनी टु वेज टु प्रोड्युस इन्ड्युस ईएमएफ प्रोड्युस गर्ने दुईटा तरिका के अरे अब इन्ड्युस ईएमएफ प्रोड्युस गर्नको लागि के गर्नुपर्छ म्याग्नेटिक फिल्डमा कुनै पनि एउटा कन्डक्टर राख्नु पर्यो हो दिस इज सपोज दिस इज कन्डक्टर यो कन्डक्टर राख्नु पर्यो अब यो दुईटै रेस्टमा छ म्याग्नेट पनि रेस्टमा छ कन्डक्टर पनि रेस्टमा छ भने इन्ड्युस ईएमएफ हुँदैन किनकि यो कन्डक्टरमा जुन फ्लक्स लिंक छ त्यो चेन्ज हुँदैन अब चेन्ज गराउनु पर्यो के म्याग्नेटिक फ्लक्सलाई चेन्ज गराउनलाई के गर्नुपर्छ कि यो म्याग्नेटलाई मोसनमा ल्याउनु पर्यो एउटा वे हो है मुभिङ द म्याग्नेट टुवर्ड्स द व्हाट कन्डक्टर अथवा मुभिङ म्याग्नेट्स अवे फ्रम द कन्डक्टर यो म्याग्नेटलाई मोसनमा ल्याउनु पर्यो एउटा वे दोस्रो वे के मुभिङ दिस कन्डक्टर यो कन्डक्टरलाई के गर्नु पर्यो मोसनमा ल्याउनु पर्यो हो यो दोस्रो वे हो अर्को क्वेशन छ लेन्ज लबाट लेन्ज लको क्वेशन नम्बर 4 को एबी छ नि जुन यो एबी हामीले स्याम्पल क्वेशनमा डिस्कस गरिसकेका छ स्टेट लेन्ज ल अनि डज लेन्ज ल भायोलेट कन्जर्भेसन अफ एनर्जी वाइ भनेर क्वेशन छ यसले कन्जर्भेसन अफ एनर्जीलाई भायोलेट गर्दैन है यसलाई के गर्नु पर्यो नो इट डज नट भायोलेट द कन्जर्भेसन अफ के एनर्जी भनेर भन्नु पर्यो अनि एक्सप्लेनेसन दिनु पर्यो है एक्सप्लेनेसन यहाँ एन्सरमै छँदैछ अब अर्को के छ भने 5 को ए मा अ कपर रिङ इज हेल्ड होराइजन्टली एन्ड अ बार म्याग्नेट इज ड्रप्ड थ्रु द रिङ विथ इट्स लेन्थ along the axis of the ring will the acceleration of the falling magnet be equal to greater than or less than that of gravity explain भनेर क्वेशन छ यो चाहिँ के भनेको भने वास्तवमा क्वेशनले यहाँ के छ अरे भन्दा एउटा रिङ छ हो यो रिङको थ्रुबाट एउटा बार म्याग्नेट खसिरहेछ एउटा रिङ छ रिङको माथिबाट के खसिरहेछ बार म्याग्नेट खसिरहेछ बीचबाट जाने गरी त्यो रिङको एक्सिसबाट पास हुने गरी एउटा बार म्याग्नेट खसिरहेछ भनेको यहाँ नर्थ पोल राख्दै मैले यहाँ साउथ पोल राख्दै भने के हुने भयो भने अब यो रिङसँग त के हुन्छ म्याग्नेटिक लाइन अफ फोर्सेसहरु लिंक्ड हुन्छ हेर्नु म्याग्नेटिक फ्लक्स लिंक हुन्छ किनकि नर्थ पोलबाट के निस्किन्छ म्याग्नेटिक लाइन अफ फोर्सेसहरु निस्किन्छ यसरी भनेको यो रिङको थ्रुबाट पनि म्याग्नेटिक लाइन्सहरु पास हुन्छ भनेपछि त यो रिङमा के छ अब लिंक भएको छ के म्याग्नेटिक फ्लक्स लिंक भयो अब म्याग्नेट माथिबाट मुनि खस्दैछ भने त के चेन्ज हुन्छ म्याग्नेटिक फ्लक्स लिंक्ड विथ द कोइल चेन्ज हुने भयो हेर्नु चेन्ज भएपछि यहाँ करेन्ट प्रोड्युस हुने भयो के करेन्ट प्रोड्युस हुने भयो है करेन्ट प्रोड्युस हुने भएपछि त यो अब के हुन्छ इट इज अ करेन्ट क्यारिङ कन्डक्टर यो करेन्ट क्यारिङ कन्डक्टरमा पनि के हुने भयो भने वरिपरि म्याग्नेटिक फिल्ड आफै जेनेरेट हुने भयो क्या अब म्याग्नेटिक फिल्ड यसरी जेनेरेट हुन्छ कि यो म्याग्नेटको मोसनलाई अपोज गर्दियोस् है यो के हो लेन्ज ल हो यतापट्टि नर्थ पोल क्रिएट हुने भयो यतापट्टि साउथ पोल क्रिएट हुने भयो हेर्नु अब नर्थ पोल के हुन्छ रिपेल हुन्छ नर्थ पोल रिपेल भएपछि त के हुने भयो भने यसको एक्सेलरेसन घट्ने भयो अब जुन एक्सेलरेसनले यो मुनि खस्दै थियो दैट इज जी भन्ने एक्सेलरेसनले मुनि खस्दै थियो बट मोसनलाई अपोज गरेपछि त यो जी भन्दा के हुन्छ अब कम्ती हुन्छ एक्सेलरेसन सो बार म्याग्नेट फल्स विथ द एक्सेलरेसन लेस देन व्हाट जी
दिस इज आवर एन्सर। हाम्रो अर्को क्वेशन के छ भने डिराइभ एक्सप्रेसन फर मोसनल इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस्ड इन अ स्ट्रेट कन्डक्टर और मुभिङ इन अ युनिफर्म म्याग्नेटिक फिल्ड भन्दैछ। अब हामीले मोसनल इएमएफ डिराइभ गर्नु छ है। दिस पोर्सन वी हैव डन इन द प्रिभियस भिडियो, हामीले अगाडिको भिडियोमा बनाइसकेको छ है के मोसनल इलेक्ट्रोमोटिभ फोर्स भनेर सर्च गर्नु त्यहाँ आइहाल्छ। अब अर्को छ जेनेरेटर और एसी जेनेरेटरबाट क्वेशन कस्तो सोध्न सकिन्छ भने डिफाइन जेनेरेटर। सिम्पली जेनेरेटर भनेको के हो भने जेनेरेटर इज अ डिभाइस और मसिन है। यो के एउटा मसिन हो व्हिच कन्भर्ट्स मेकानिकल वर्क इन्टु इलेक्ट्रिकल एनर्जी। मेकानिकल एनर्जीलाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ? इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरिदिन्छ केले? जेनेरेटरले। अब अर्को क्वेशन के छ भने अन व्हिच प्रिन्सिपल डज एसी जेनेरेटर वर्क्स। कुन प्रिन्सिपलमा चाहिँ एसी जेनेरेटरले वर्क गर्छ अरे है? प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। हेर्नुस् इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा बेसिस भएर एसी जेनेरेटरले के प्रोड्युस गर्ने हो? करन्ट प्रोड्युस गर्ने हो। अब अर्को छ सिम्पली डिफाइन एसी जेनेरेटर भनेर क्वेशन छ। जो एसी जेनेरेटर भनेको नि जेनेरेटर हो है। एसी जेनेरेटर इज अ डिभाइस और अ मसिन व्हिच कन्भर्ट्स मेकानिकल एनर्जी इन्टु व्हाट? इलेक्ट्रिकल एनर्जी एन्ड प्रोड्युसेस व्हिच करेन्ट? अल्टरनेटिङ करेन्ट। अर्को क्वेशन छ डिस्क्राइब प्रिन्सिपल एन्ड वर्किङ अफ एसी जेनेरेटर। तपाईहरु सर्च गर्नु एसी जेनेरेटर भनेर, त्यहाँ हामीले वर्किङ प्रिन्सिपल एन्ड कन्स्ट्रक्सन त्यहाँनेर फुल एक्सप्लेनेसन गरेको छ भिडियोमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब क्वेशन एडी करेन्टबाट के सोध्न सकिन्छ भने क्वेशन नम्बर 8 को ए मा के छ भने व्हाट इज एडी करेन्ट। एडी करेन्ट भनेको के हो? के छ भने कुनै पनि तपाईले मेटालिक प्लेटलाई है, मेटालिक प्लेट अथवा मेटालिक सर्फेसलाई चाहिँ चेन्जिङ म्याग्नेटिक फिल्डमा राख्दिनु भयो भनेको म्याग्नेटिक फिल्ड चाहिँ चेन्ज भइरहेको छ टाइम टु टाइम है। भने के हुन्छ भने एउटा सर्कुलेटिङ करेन्ट इन्ड्युस हुन्छ केमा? त्यो मेटालिक प्लेटको सर्फेसमा है। मेटालिक प्लेट भनेको यो मैले एउटा मेटालिक प्लेट लिए, सपोज दिस इज अ के मेटालिक प्लेट, यो के छ? मेटालिक प्लेट छ। यो मेटालिक प्लेट चाहिँ के छ भने केमा राख्दिएको छौं? हामीले म्याग्नेटिक फिल्डमा राख्दिएको छौं है। म्याग्नेटिक फिल्डमा राख्दिएको छौं। दैट म्याग्नेटिक फिल्ड इज चेन्जिङ विथ द टाइम भनेको म्याग्नेटिक फ्लक्स लिंक्ड विथ दिस मेटालिक प्लेट चेन्जेस है। म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने के हुन्छ? करेन्ट इन्ड्युस हुन्छ। बट यो मेटालिक सर्फेसमा चाहिँ कसरी इन्ड्युस हुन्छ भने एउटा सर्कुलेटिङ करेन्ट, यो केमा छ? म्याग्नेटिक फिल्डमा छ है। सर्कुलेटिङ करेन्ट यसरी के हुन्छ? इन्ड्युस हुन्छ अन द सर्फेस अफ द मेटालिक प्लेट। दिस इन्ड्युस सर्कुलेटिङ करेन्ट इज नोन एज एडी करेन्ट। अर्को क्वेशन के छ भने मेन्सन एनी टु एप्लिकेशन्स एन्ड टु अनडिजायरेबल इफेक्ट्स अफ एडी करेन्ट्स है। हामीले दुईटा एप्लिकेसन लेख्नु पर्यो। एप्लिकेसनमा के छ भने सुरुमा यो जुन एडी करेन्ट छ यसको एप्लिकेसन चाहिँ एप्लिकेबल कहाँ छ यो भने यसलाई चाहिँ हामी के ब्रेक बनाउन युज गर्छौं है, अथवा यसलाई के पनि भन्न सकिन्छ इलेक्ट्रोम्याग्नेटिक ब्रेक बनाउन पनि युज हुन्छ है यो। अनि जुन स्पिडोमिटर छ, जुन स्पिड नाप्ने गन हुन्छ नि, स्पिड गन जुन बाइक्सहरु है, कारहरुको जुन डिस्टेन्सबाट जुन हामी के गर्छौं भेलोसिटी मेजर गर्छौं नि, त्यसमा पनि के युज गरेको हुन्छ? के को एप्लिकेसन हुन्छ? एडी करेन्टको एप्लिकेसन हुन्छ है। यो स्पिडोमिटरमा पनि काम लाग्छ। अब के छ भने नि एडी करेन्ट प्रोड्युस भयो भने के हुन्छ भने जुन हामीले सप्लाई गरेको करेन्ट हुन्छ नि, जुन सप्लाई गरेको करेन्ट हुन्छ, एडी करेन्ट डेभलप भयो भने के हुन्छ भने त्यहाँनेर एनर्जी लस हुन्छ क्या। हामीले सप्लाई गरेको करेन्ट जुन एनर्जी छ, इलेक्ट्रिकल एनर्जी दिएको हुन्छ, त्यहाँनेर के हुन्छ? लस हुन्छ क्या एनर्जी। यो भनेको ट्रान्सफर्मरमा देख्न सकिन्छ है। लस ड्यू टु एडी करेन्ट भनेको यो भनेको अनडिजायरेबल इफेक्ट भयो के को? एडी करेन्टको। अब अर्को के छ भने क्वेशन नम्बर 9 को ए मा डिफाइन सेल्फ इन्डक्टेन्स एन्ड क्वेशन नम्बर बी मा के छ भने व्हाट इज द कोएफिशिएन्ट अफ सेल्फ इन्डक्टेन्स। अल्सो राइट डाउन द एक्सप्रेसन फर इएमएफ रिलेटिङ सेल्फ इन्डक्टेन्स भनेर क्वेशन छ है। अब हामीले गर्नु पर्यो के? सेल्फ इन्डक्टेन्सको के अथवा सेल्फ इन्डक्सनको के डेफिनेसन लेख्नु पर्यो। अब सेल्फ इन्डक्सनलाई हेर्ने हो भने चाहिँ के हो भने मैले एउटा इन्डक्टरमा है, यो इन्डक्टर भयो, यो इन्डक्टरमा मैले चेन्जिङ करेन्ट पठाएँ अथवा मैले एसी करेन्ट पठाएँ अरे। यो इन्डक्टरमा के पठाएँ मैले? एसी करेन्ट पठाएँ। एसी करेन्ट भनेको के हुन्छ? I = I0 sin ओमेगा t हुन्छ। यसको मिनिङ के हो भने दिस करेन्ट इज चेन्जिङ विथ टाइम। यहाँ हेर्नु त के छ? टाइम छ नि, टाइममा करेन्टको भ्यालु चेन्ज भइरहेको छ एसीमा भनेको करेन्ट फ्लो हुँदाखेरि एउटा कन्स्ट्यान्ट भ्यालु फ्लो हुँदैन, त्यो करेन्टको भ्यालु के हुन्छ? चेन्ज भइरहेको छ, मिनिमम टु म्याक्सिमम के हुन्छ? चेन्ज भइरहेको छ है। यसरी हुन्छ नि त, एसी करेन्ट फ्लो हुँदा यसरी फ्लो हुन्छ हो। यो भनेको आई भयो, यो ओमेगा टी गर्दाखेरि हेर्नु करेन्टको भ्यालु के छ? सेम छैन, टाइममा के भइरहेछ? चेन्ज भइरहेछ। एन्ड दिस म्याक्सिमम भ्यालु अफ करेन्ट इज नोन एज पिक भ्यालु व्हिच इज
आई नट है। यो आई नट भनेको के हो म्याक्सिमम भ्यालु अफ करेन्ट हो। अब करेन्ट फ्लो हुँदाखेरि यो वायरमा टाइममा चेन्ज भइरहेको छ। अब हेर्नु करेन्ट कहाँ पुग्यो यो इन्डक्टरमा पुग्यो। करेन्ट इन्डक्टरमा पुग्यो भनेपछि दिस इन्डक्टर इज नाउ करेन्ट क्यारिङ कन्डक्टर के भयो यो करेन्ट क्यारिङ कन्डक्टर भयो। हेर्नु अब कुनै पनि कन्डक्टरमा करेन्ट छ भने त्यसको वरिपरि के जेनेरेट हुन्छ त्यसको वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। हेर्नु है के जेनेरेट भयो म्याग्नेटिक फिल्ड जेनेरेट भयो। म्याग्नेटिक फिल्ड जेनेरेट भएपछि म्याग्नेटिक लाइन अफ फोर्सेसहरु निस्किन्छ। हेर्नु म्याग्नेटिक लाइन अफ फोर्सेसहरु निस्क्यो भने यो कोइलमा अब के लिङ्क्ड भयो म्याग्नेटिक फ्लक्स लिंक बो मैग्नेटिक के लिंक बो मैग्नेटिक फ्लक्स लिंक बो। हेर्नु है दिस करेन्ट इज चेन्जिङ विथ द टाइम। करेन्ट टाइममा चेन्ज भइरहेको छ भनेपछि यही करेन्टले गर्दा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड भनेपछि इफ करेन्ट इज चेन्जिङ देन म्याग्नेटिक फिल्ड इज अल्सो चेन्जिङ विथ द टाइम। सो इफ म्याग्नेटिक फिल्ड इज चेन्जिङ विथ द टाइम देन म्याग्नेटिक फ्लक्स इज अल्सो चेन्जिङ विथ द टाइम। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ इफ म्याग्नेटिक फ्लक्स इज चेन्जिङ विथ द टाइम देन करेन्ट इज इन्ड्युस्ड भन्छ हो। अब के हुने भयो म्याग्नेटिक फ्लक्स जुन लिंक भएको थियो यो इन्डक्टरसँग त्यो के भयो चेन्ज भयो भनेपछि यो इन्डक्टरमा अर्को करेन्ट आयो अर्को करेन्ट इन्ड्युस भयो। क्या यहाँ करेन्ट त बग्दै थियो I इज इक्वल टु I नट साइन ओमेगा टी बट यो इन्डक्टरमा आफै के भयो अर्को करेन्ट इन्ड्युस भयो। दिस phenomena of induction of current in the inductor when the changing current flow through it is known as what self induction। यो जुन फेनोमेना छ आफै करेन्ट प्रोड्युस हुने यसलाई भन्छौं के सेल्फ इन्डक्सन। अब के छ भने यहाँ जुन यो म्याग्नेटिक फ्लक्स लिंक भएको छ यो कोइलमा दिस म्याग्नेटिक फ्लक्स इज डाइरेक्टली प्रोपोर्शनल टु द करेन्ट फ्लोइङ थ्रु इट है। यो करेन्ट कति फ्लो भएको छ I करेन्ट फ्लो भएको छ एन्ड दिस फाइ इज इक्वल टु के हुन्छ Li हुन्छ है। दिस L इज नोन एज द कोफिसिएन्ट अफ व्हाट सेल्फ इन्डक्टेन्स है। यसलाई भन्छौं कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स। अनि हामीलाई के थाहा छ E इज इक्वल टु माइनस d∅dt भन्ने थाहा छ। सो माइनस फाइ भनेको के हुन्छ Li/dt भयो। दिस इज कन्स्टेन्ट माइनस L बाहिर आयो कति भयो di/dt भयो। ल अब यो इन्ड्युस्ड EMF छ जुन हो यो EMF को भ्यालु कति हुने रहेछ माइनस L di/dt हुने रहेछ। यसरी हामी डिराइभ पनि गर्न सक्छौं। हाम्रो अर्को क्वेशन के छ भने व्हाट इज कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन छ अथवा सेल्फ इन्डक्टेन्स छ है। यो L भनेको के हो कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स हो। ल हामी के गर्ने भने di/dt लाई 1 एम्पियर पर सेकेन्ड राख्दियौ भने के हुन्छ EMF इज इक्वल टु के आउँछ माइनस L आउँछ हो माइनस L आउँछ। अब यो L लाई डिफाइन गर्नु पर्यो। यो L लाई कसरी डिफाइन गर्ने भन्दाखेरि इट इज द EMF इन्ड्युस्ड EMF है व्हेनेभर द रेट अफ डिक्रिज अफ द करेन्ट इज 1 एम्पियर पर सेकेन्ड हो। जब यो इन्डक्टरमा जुन रेट अफ डिक्रिज अफ करेन्ट चाहिँ कति हुन्छ 1 एम्पियर पर सेकेन्ड हुन्छ त्यतिखेर इन्ड्युस भएको EMF को भ्यालु नै के हो कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स हो। अर्को क्वेशन के छ भने अल्सो राइट डाउन द एक्सप्रेसन फर EMF रिलेटिङ सेल्फ इन्डक्टेन्स भनेको छ है। यही हो यही लेख्नु पर्ने हो जस्ट एक्सप्रेसन लेख भन्दैछ EMF इज इक्वल टु इन्ड्युस EMF इज इक्वल टु माइनस L di/dt। इट इज सो सिम्पल क्वेशन। अब क्वेशन नम्बर 10 को एमा के छ भने डिफाइन म्युचुअल इन्डक्सन अथवा म्युचुअल इन्डक्टेन्स भनेको छ। व्हाट इज म्युचुअल इन्डक्सन। अब म्युचुअल इन्डक्सनलाई बुझ्नु पर्दा चाहिँ कसरी बुझ्नु पर्यो भने मैले यहाँ एउटा कोइल लिए है यसमा के गर्दै मैले AC मेन्समा जोड्दै AC करेन्ट सप्लाई गर्दै मैले एन्ड यो र अर्को कोइललाई मैले के गर्दै सेपरेटली राख्दै यसरी हो। यसलाई मैले ग्याल्भेनोमिटरमा कनेक्ट गराइदिए है के हो करेन्ट प्रोड्युस हुन्छ कि हुँदैन चेक गर्नलाई। अब मैले AC पठाएपछि त अहिलेको जस्तै I इज इक्वल टु कति हुन्छ यो I नट साइन ओमेगा टी। दिस करेन्ट इज चेन्जिङ विथ द टाइम। यो करेन्ट कहाँ पुग्यो करेन्ट पुग्यो यो इन्डक्टरमा यो कोइलमा हो। अब यो कोइलमा तपाईको के पुग्यो भन्दाखेरि करेन्ट पुग्यो। करेन्ट पुगेपछि त यसको वरिपरि के भयो म्याग्नेटिक फिल्ड डेभलप म्याग्नेटिक फिल्ड डेभलप भयो। ल म्याग्नेटिक फिल्ड डेभलप भइसकेपछि यो यसको म्याग्नेटिक फिल्ड डेभलप हुँदाखेरि म्याग्नेटिक लाइन अफ फोर्सेसहरु निस्किने भयो। म्याग्नेटिक लाइन अफ फोर्सेसहरु निस्किँदाखेरि यो कोइलमा पनि म्याग्नेटिक लाइन अफ फोर्सेसहरु पुग्छ। म्याग्नेटिक लाइन अफ फोर्सेसहरु यो कोइलमा पुग्नु भनेको के हो भने देयर इज म्याग्नेटिक फ्लक्स लिंक्ड विथ द कोइल।
अब के हुने भयो भने यो कोइलमा पनि म्याग्नेटिक फ्लक्स के हुने भयो लिंक हुने भयो कुनको यसको म्याग्नेटिक फिल्डले गर्दा यो कोइलमा कोइलको वरिपरि प्रोड्युस भएको म्याग्नेटिक फिल्डले गर्दा यो कोइलमा म्याग्नेटिक फ्लक्स लिंक हुने भयो दिस करेन्ट इज चेन्जिङ विथ टाइम सो म्याग्नेटिक फिल्ड इज अल्सो चेन्जिङ विथ टाइम म्याग्नेटिक फिल्ड चेन्ज छ भने म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल अल्सो चेन्जेस हो यो पनि चेन्ज हुने भयो अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल चेन्ज भयो भने यहाँ करेन्ट डेभलप हुन्छ हो भनेपछि यो सर्किटमा पनि के हुने भयो भने करेन्ट डेभलप हुने भयो करेन्ट इन्ड्युस हुने भयो ईएमएफ इन्ड्युस हुने भयो नाउ दिस ग्याल्भानोमिटर सोज व्हाट डिफ्लेक्सन यसले के देखाइन्छ डिफ्लेक्सन देखाइन्छ हो यो जुन होल फेनोमेना छ नि यो होल फेनोमेनालाई भन्छौं हामी म्युचुअल इन्डक्टेन्स अथवा म्युचुअल इन्डक्सन अब अर्को क्वेशन छ के भने व्हाट इज कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भनेछ है सपोज यो प्राइमरी कोइलमा यतापटिको कोइलमा कति करेन्ट बगिरहेछ आईपी करेन्ट बगिरहेछ हो अब यहाँ कति इन्ड्युस भयो ईएमएफ यहाँ इन्ड्युस भयो ईएमएफ सेकेन्डरी ईएमएफ है इन्ड्युस ईएमएफ लाई मैले के लेख्दै ईएस लेख्दै भने दिस म्याग्नेटिक फ्लक्स जुन म्याग्नेटिक फ्लक्स लिंक हुन्छ यो सेकेन्डरी कोइलमा इट इज डाइरेक्टली प्रोपोर्शनल टु द करेन्ट इन द प्राइमरी कोइल कोइलमा करेन्ट धेर छ भने म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल पनि बढ्छ धेर हुन्छ अब यो करेन्ट कम्ती छ भने यो पनि कम्ती हुने भयो सो इट इज डाइरेक्टली प्रोपोर्शनल टु द प्राइमरी करेन्ट सँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ दिस फाइ इज इक्वल टु MIP भन्छौं हामी दिस M इज नोन एज व्हाट कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्टेन्स अथवा म्युचुअल इन्डक्सन भन्छौं अब जुन यो यसमा इन्ड्युस भएको ईएमएफ त सेकेन्डरी कोइलमा हो सो इन्ड्युस ईएमएफ इज इक्वल टु के हुन्छ माइनस d phi by dt हुन्छ इट इज इक्वल टु माइनस dMIP by कति भयो dt भयो सो इट इज इक्वल टु माइनस M dIP by कति भयो dt भयो ल यसको भ्यालु 1 भयो भने है रेट अफ चेन्ज अफ डिक्रिज अफ के करेन्ट है के भयो भने 1 एम्पियर पर सेकेन्ड भयो भने dIP by dt डिक्रिज है 1 एम्पियर पर सेकेन्ड भयो भने ES इज इक्वल टु कति हुन्छ m हुन्छ ल यसको भ्यालु 1 भयो भने के हुन्छ ES इज इक्वल टु कति हुन्छ m हुन्छ सो अब कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्टेन्स लाई हामीले कसरी डिफाइन गर्न सक्यो हो इट इज द भ्यालु अफ है इट इज डिफाइन्ड एज द भ्यालु अफ इन्ड्युस EMF इन द सेकेन्डरी कोइल व्हेनेभर द रेट अफ डिक्रिज अफ करेन्ट इन द प्राइमरी कोइल इज युनिटी है कति हुँदा युनिटी हुँदा सो दिस इज हाउ वी क्यान डिफाइन कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्टेन्स हाम्रो अर्को क्वेशन के छ भने डिराइभ एक्सप्रेसन फर एनर्जी स्टोर्ड इन एन इन्डक्टर भनेको छ हामीले यसको लागि त भिन्दै भिडियो नै बनाएको छ एनर्जी स्टोर्ड इन व्हाट इन एन इन्डक्टर भनेर त्यहाँ गएर मजाले बुझेर डेरिभेसन हेर्न सक्नुहुन्छ अब 11 को एमा क्वेशन के छ भने डिफाइन ट्रान्सफर्मर भनेको छ ट्रान्सफर्मरको जस्ट डेफिनेसन लेख्ने हो अ डिभाइस व्हिच इज युज्ड टु कन्भर्ट हाई एसी करेन्ट टु लो एसी करेन्ट एन्ड लो एसी करेन्ट टु हाई एसी करेन्ट अब क्वेशन नम्बर बी मा के छ भने एक्सप्लेन टाइप्स अफ ट्रान्सफर्मर है टाइप्स अफ ट्रान्सफर्मरमा हामीसँग दुई टाइपको ट्रान्सफर्मर छ एउटा स्टेप अप ट्रान्सफर्मर एउटा स्टेप डाउन ट्रान्सफर्मर है स्टेप अप को काम के हो लो लाई हाई एसी बनाउने अनि स्टेप डाउन को काम के हो हाई एसी करेन्ट लाई लो एसी करेन्ट बनाउने 12 को ए मा के छ भने डिस्क्राइब प्रिन्सिपल कन्स्ट्रक्सन एन्ड वर्किङ अफ अ ट्रान्सफर्मर भनेको छ यो हामीले ट्रान्सफर्मर भन्ने टपिकमा एउटा भिडियो बनाएको छ त्यहाँ गएर क्लियरली बुझेर लेख्न सक्नुहुन्छ अर्को के छ भने राइट डाउन द एक्सप्रेसन फर इफिसिएन्सी अफ ट्रान्सफर्मर भनेको छ इफिसिएन्सी अफ ट्रान्सफर्मर कति हुन्छ भने इफिसिएन्सी इज अलवेज इक्वल टु आउटपुट पावर बाइ के हुन्छ इनपुट पावर हुन्छ नि त हो आउटपुट पावर डिवाइड बाइ के हुन्छ इनपुट पावर यो केमा आउँछ भने इफिसिएन्सी यो आउँछ फ्र्याक्सनमा हो अब यसलाई पर्सेन्टेजमा लानलाई इन्टु 100% पनि गर्न सकिन्छ हामी सो अब यसको एक्सप्रेसन कस्तो हुन्छ आउटपुट पावर भनेको के हो ES IS by what EP IP भनेको यो भनेको आउटपुट पावर भयो सेकेन्डरी कोइल को EMF एन्ड करेन्ट एन्ड प्राइमरी कोइल को EMF र करेन्ट को मल्टिप्लिकेसन हो नि त पावर भयो यो पनि पावर भयो सो दिस गिव्स व्हाट इफिसिएन्सी अफ ट्रान्सफर्मर अर्को क्वेशन के छ भने 13 को ए मा डिस्क्राइब लसेस इन ट्रान्सफर्मर भनेको छ डिस्क्राइब भनेको छ 3 मार्क्समा सोधेको छ तपाईहरुले प्रत्येक लसेस को के लेख्नु पर्यो टपिक लेख्नु पर्यो अनि त्यसलाई हल्का डिस्क्राइब गर्नु पर्यो हामीसँग छ के कपर लसेस फ्लक्स लसेस एडी करेन्ट लसेस हो यस्तो किसिमको लसेसहरुलाई
तपाईले के गर्नु डिस्क्राइब गरेर लेख्नु पर्यो अथवा यसलाई अझै मजाले बुझेर लेख्न मन छ भने हामीले ट्रान्सफर्मर भन्ने टपिकमा के बनाएको छ भिडियो बनाएको छ त्यहाँ गएर मजाले बुझ्न सक्नुहुन्छ अर्को क्वेशन के छ भने हामीसँग व्हाई कान्ट अ ट्रान्सफर्मर बी युज्ड फर डीसी भोल्टेज भनेर क्वेशन छ डीसी भोल्टेजमा चाहिँ किन ट्रान्सफर्मर युज गर्न सकिदैन किनकि डीसी भोल्टेज सँग के हुँदैन चेन्जिङ करेन्ट हुँदैन कस्तो भने एसी मा के हुन्छ I = I0 sin ओमेगा t हुन्छ व्हिच इज चेन्जिङ विथ टाइम यो करेन्ट टाइम सँग चेन्ज भयो भने मात्रै म्याग्नेटिक फ्लक्स लिंक विथ द सेकेन्डरी कोइल चेन्ज हुने हो अनि इन्ड्युस हुने हो करेन्ट तर डीसी मा त्यस्तो हुँदैन सो डीसी मा हामी युज गर्न सक्दैनौं अर्को क्वेशन के छ भने इन स्टेप अफ ट्रान्सफर्मर द प्राइमरी कोइल इज मेड थिकर व्हाई किनकि यो स्टेप अफ ट्रान्सफर्मर हो है स्टेप अफ ट्रान्सफर्मरमा के हुन्छ भने स्टेप अफ ट्रान्सफर्मर भनेको के हो भने यतापटिको प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेज स्टेप अफ मा सेकेन्डरी भोल्टेज इज मोर देन द प्राइमरी भोल्टेज स्टेप अफ भनेको के भोल्टेज बढाउने भिपी कम्ती हुन्छ भिएस बढी हुन्छ सो अब हेर्नु है इनपुट पावर र आउटपुट पावर को के हुन्छ त्यो आइडियल मा के हुन्छ भने भिपी इन्टु आइपी इज इक्वल टु के हुन्छ भिएस इन्टु आइएस हुन्छ हो अब कहाँनिर करेन्ट धेरै हुन्छ त करेन्ट फ्लोइङ इन द प्राइमरी कोइल इज मोर देन द करेन्ट फ्लोइङ इन द सेकेन्डरी कोइल प्राइमरी कोइलमा करेन्टको भ्यालु के हुन्छ ज्यादा हुने भयो नि त प्राइमरी कोइलमा करेन्टको भ्यालु ज्यादा हुनु भनेको के हो प्राइमरी कोइलको यो थिकनेस जुन छ यो वायरको थिकनेस ओबियसली धेरै हुनुपर्छ टु विथस्ट्यान्ड द करेन्टलाई झेल्नको लागि यो प्राइमरी कोइलको के थिकनेस बढाएको हुन्छ अब अर्को क्वेशन के छ भने द कोर अफ ट्रान्सफर्मर इज ल्यामिनेटेड व्हाई भनेर क्वेशन छ द कोर अफ ट्रान्सफर्मर इज ल्यामिनेटेड भनेको इडी करेन्टको प्रोडक्सनलाई रोक्नको लागि है आइरन कोरलाई हामीले ल्यामिनेट गर्दियौं भने बाहिरबाट के हुन्छ भने इडी करेन्टको प्रोडक्सन कम्ती हुन्छ सो पावर लस घट्ने भयो हामीले टु रिड्युस द पावर लस इन ट्रान्सफर्मर अथवा एनर्जी लस इन ट्रान्सफर्मर वी युज ल्यामिनेटेड कोर है एडी करेन्टलाई रिड्युस गर्नको लागि ल्यामिनेट गरिन्छ अर्को क्वेशन के छ भने व्हाई इज द लङ डिस्टेन्स ट्रान्समिसन अफ एसी इज इकोनोमिकल है इकोनोमिकल भनेको एकदम सस्तो हुन्छ रे लङ डिस्टेन्स ट्रान्समिसन गर्न केको एसी करेन्टको किन भनेर क्वेशन छ यसको लागि चाहिँ हामी कसरी बुझ्न सक्छौं भने नि एनर्जी लस जुन हुन्छ नि ट्रान्सफर्मरमा एनर्जी लस is directly proportional to square of current हो H is equal to I square RT हुन्छ हैन म्याक्सिमम त के हिट मा कन्भर्ट हुन्छ नि त एनर्जी सो हिट मा कन्भर्ट हुनु भनेको के हो एनर्जी लस इज डाइरेक्टली प्रोपोर्शनल टु I स्क्वायर अब एसी लाई लङ डिस्टेन्स ट्रान्समिसन गराउनु पर्यो भने के हुन्छ भने स्टेप अफ ट्रान्सफर्मर युज गर्नु पर्यो स्टेप अफ ट्रान्सफर्मर युज गर्दा के हुन्छ भने अहिलेको केसमा ल यही केसमा हेरौं भिपी मा करेन्ट के छ धेर छ है I1 इज मोर देन I2 यता जुन सेकेन्डरी कोइलबाट निस्केको जुन करेन्ट हुन्छ त्यो करेन्ट चाहिँ के हुन्छ कम्ती हुन्छ प्राइमरी कोइलको भन्दा किनकि यहाँ भोल्टेज धेर छ के हुने भो करेन्ट कम्ती हुने भो करेन्ट कम्ती भएपछि के हुन्छ एनर्जी लस कम्ती हुन्छ सो लङ डिस्टेन्स सम्म हामी ट्रान्समिट गराउन सक्छौं केलाई एसी लाई किनकि हामी एनर्जी लसलाई रिड्युस गराउन सक्छौं का विथ द हेल्प अफ के ट्रान्सफर्मर अर्को क्वेशन के छ भने व्हाई इज द कोर अफ ट्रान्सफर्मर मेड अफ अ म्याग्नेटिक मटेरियल अफ हाई पर्मिएबिलिटी हाई पर्मिएबिलिटी को म्याग्नेटिक मटेरियललाई चाहिँ के अरे युज गरिन्छ यो ट्रान्सफर्मर बनाउनको लागि किनकि हाई पर्मिएबिलिटी भयो भने के हुन्छ भने अलमोस्ट अल अफ द म्याग्नेटिक फ्लक्स है किनकि हाई पर्मिएबिलिटी हुनु भनेको के हो हाईली एट्र्याक्टेड हुनु हो केमा म्याग्नेटिक फिल्डमा सो यहाँ जुन म्याग्नेटिक फिल्ड प्रोड्युस भएको हुन्छ प्राइमरी कोइलले गर्दाखेरि त्यहाँबाट आएको सबै म्याग्नेटिक फ्लक्सहरु चाहिँ के हुन्छ भने सेकेन्डरी कोइलसँग के हुन्छ लिंक्ड हुन्छ क्या म्याक्सिमम नम्बर अफ म्याग्नेटिक लाइन अफ फोर्सेस आर लिंक्ड with the secondary coil so सबै लिंक गराउन सक्यो भने के हुन्छ एनर्जी लस कम्ती हुने भयो हेर्नुस् हो सो यहाँबाट पनि हामीले डिजायरेबल अमाउन्ट अफ एसी के प्राप्त गर्न सक्छौं सो के गरिन्छ हाई पर्मिएबिलिटी भएको मटेरियल युज गरिन्छ अब हामी जुम न्यूमेरिकल सेक्सनमा है न्यूमेरिकल सेक्सनमा क्वेशन्सहरु डिस्प्ले भइरहेछ है त्यहाँनेर क्वेशन नम्बर 1 मा के छ भने अ म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी 10 टेस्ला X is normal to a coil of 50 tons having 100 centimeter square area. Find the induced EMF in the coil if the coil is removed from the magnetic field in 0.1 second. यो के भनेको छ भने अब क्वेशन नम्बर 1 को सोलुसनमा एउटा के छ अरे भन्दा म्याग्नेटिक फिल्ड फ्लक्स डेन्सिटी यदि X is normal to a coil है कोइल कति टन्स छ 50 टन्स छ भनेको N is equal to
50 टन्स एन्ड म्याग्नेटिक फिल्ड कतिमा राखेको छ म्याग्नेटिक फिल्ड B इज इक्वल टु 10 टेस्लामा राखेको छ सुरुमा राखेको छ यसलाई हल्लाएको छैन अब के गर्ने भने एकदमै यो कोइललाई चाहिँ त्यो गिवन कोइललाई चाहिँ हामी म्याग्नेटिक फिल्डबाट रिमुभ गर्दिने क्या रिमुभ गर्न कति टाइम लाग्यो अरे भन्दा t इज इक्वल टु 0.1 सेकेन्ड लाग्यो भनेको चेन्ज इन टाइम भनेको कति हुन्छ 0.1 सेकेन्ड ल अब हामीले निकाल्नु पर्ने छ इन्ड्युस EMF E इज इक्वल टु वाट भन्दैछ सुरुमा त इन्ड्युस EMF E को फर्मुला के हो E इज इक्वल टु के हुन्छ माइनस d∅ बाइ के हुन्छ dt हुन्छ नि त हो अब यो केसमा त हामीले इनिशियल फाइ निकाल्नु पर्यो सुरुमा कोइल थियो अरे कोइललाई हामीले के राखेको छ म्याग्नेटिक फिल्डमा राखेको छ यसरी म्याग्नेटिक लाइन अफ फोर्सेस हो यो अब सुरुमा त यो कुनै हल्लेको थिएन अब यो फिल्डबाट सट्टै रिमुभ गरिदिने अरे यो कोइललाई है सट्टै रिमुभ गर्दाखेरि कति EMF चाहिँ यो कोइलमा इन्ड्युस हुन्छ इज आवर क्वेशन हाम्रो dt त दिएको छ अब हामीले निकाल्नु पर्यो d∅ भनेको के हो φ2 माइनस φ1 हो नि त d∅ भनेको फाइनल म्याग्नेटिक फ्लक्स माइनस इनिशियल म्याग्नेटिक फ्लक्स हो सुरुमा त इनिशियली म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल कति छ भनेर निकाल्नु पर्यो हो त्यसको लागि हियर φ1 इज इक्वल टु कति हुन्छ भन्नु त φ भनेको NBA cos थीटा हो NBA cos के हो थीटा हो अब हामीले म्याग्नेटिक फिल्ड चाहिँ कसरी अप्लाई गरेको छ अरे भन्दाखेरि यो कोइलको प्लेनसँग नर्मली भनेको म्याग्नेटिक फिल्डले त यो कोइलसँग कति एंगल बनाउँछ 0 डिग्री एंगल बनाउँछ सो n कति छ 50 छ b कति छ 10 छ एरिया कति छ भने 100 सेन्टिमिटर स्क्वायर छ इट मीन्स 100 डिवाइड बाइ 100 को स्क्वायर के भयो मिटर स्क्वायर भयो a है यसलाई यहाँ माथि नै निकाल्दा पनि हुन्छ 100 सेन्टिमिटर स्क्वायर दिएको छ which is कति हुन्छ भने 0.1 मिटर स्क्वायर यो 0.01 चाहिँ यति हुने भयो एरिया सो अब cos थीटा भनेको त cos 0 डिग्री भइहाल्यो है अब यति गर्दा कति हुने भन्दा 50 * 10 * 0.01 हुने भयो यो गर्दा कति हुन्छ भने 5 वेबर आउने भयो φ1 ल अब म्याग्नेटिक फिल्ड रिमुभ गर्दिने अरे के कतिमा 0.1 सेकेन्डमा म्याग्नेटिक फिल्डलाई रिमुभ गर्दाखेरि त हो अथवा यो कोइललाई म्याग्नेटिक फिल्डबाट रिमुभ गर्दा के हुने भयो म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल 0 हुने भयो म्याग्नेटिक फिल्डबाटै निकाल्दिसकेपछि त फ्लक्स कति हुन्छ 0 हुन्छ सो φ2 कति हुन्छ 0 हुन्छ अब हामी इजिली EMF निकाल्न सक्यौ EMF E इज इक्वल टु के हुन्छ E इज इक्वल टु d∅ बाइ कति हुन्छ dt हुन्छ माइनस φ2 माइनस φ1 हो d∅ भनेको dt इज 0.1 सेकेन्ड सो 0 माइनस 5 हुने भयो हो फाइनल 0 छ इनिशियल 5 छ भनेपछि 0 माइनस 5 हुने भयो इट इज 5 बाइ 0.1 इट विल बी इक्वल टु 50 भोल्ट आन्सर क्वेशन नम्बर 2 मा के दिएको छ भने द म्याग्नेटिक फ्लक्स थ्रु द कोइल इज भ्यारिङ according to the relation phi is equal to 40 plus 5t square plus 8t को power minus 3 plus 5 Weber है calculate induced current through the coil at t is equal to 2 second if the resistance of the coil is 3.1 ohm दिएको छ अब के दिएको छ भने क्वेशन नम्बर 2 को सोलुसनमा तपाईको phi को भ्यालु दियो phi is the function of time so it is given 4t cube plus 5t square plus 8t को power minus 3 plus 5 वेबर दियो हो अब हामीले के क्याल्कुलेट गर्नु पर्दैछ भने करेन्ट थ्रु द कोइल है करेन्ट थ्रु द कोइल क्याल्कुलेट गर्नु पर्दैछ इफ द रेजिस्टेन्स इज r इज इक्वल टु कति दिएको छ 3.1 ओम एन्ड टाइम कति दिएको छ 2 सेकेन्ड दिएको छ सुरुमा त हामीले EMF क्याल्कुलेट गर्नु पर्यो हेर्नु EMF हियर EMF E इज इक्वल टु कति हुन्छ माइनस d∅ बाइ कति हुन्छ dt हुन्छ हो अब यसको म्याग्निट्युड लियौं हामी म्याग्निट्युड लिने 8t इज इक्वल टु कति सेकेन्ड 2 सेकेन्ड हो अहिले यो नगर्दा पनि हुन्छ सुरुमा चाहिँ हामी के निकाल्यौं म्याग्निट्युड निकाल्यौं है कति हुने भयो भने यो मोडुलस छ मोडुलसमा माइनस भनेको प्लस नै हुने भयो सुरुमा अब हामी के निकाल्यौं d∅ बाइ dt निकाल्यौं हो ल d∅ बाइ dt कति हुन्छ d∅ भनेको 4t क्यूब प्लस 5t स्क्वायर प्लस 8t को पावर माइनस 3 प्लस 5 हुने भयो बाइ कति dt t को रेस्पेक्टमा के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो नि त ल कति हुन्छ 12t स्क्वायर प्लस 10t माइनस 24t को पावर माइनस 4
+5 को त 0 हो यति हुने भयो कि हाम्रो EMF ल EMF एट 2 सेकेन्ड निकाल्नु पर्ने छ हामीले t को ठाउँमा कति राख्नु पर्यो 2 राख्नु पर्यो सो इट विल बी इक्वल टु नाउ t इज इक्वल टु 2 सेकेन्डमा 12 into 2 स्क्वायर 10 into 2 minus 24 into 2 को पावर कति हुने भयो -4 यसो गर्दा कति आउने भयो भने 66.5 भोल्ट आउँछ हाम्रो एन्सर EMF बट वी नीड टु क्याल्कुलेट करेन्ट इन द कोइल I इज इक्वल टु वाट E इज इक्वल टु के हो IR हो E इज इक्वल टु कति हुन्छ IR हुन्छ सो I इज इक्वल टु कति हुन्छ I इज इक्वल टु E बाइ R हुन्छ I इज इक्वल टु E बाइ R हुने भयो 66.5 डिभाइड बाइ कति 3.1 कति आउँछ 21.45 एम्पियर इज आवर एन्सर क्वेशन नम्बर 3 मा के छ भने अ कोइल अफ एरिया 50 सेन्टिमिटर स्क्वायर इज परपेन्डिकुलर टु द युनिफर्म म्याग्नेटिक फ्लक्स डेन्सिटी 10 टु द पावर -3 वेबर पर मिटर स्क्वायर हो यो भनेको बी दियो वेबर पर मिटर स्क्वायर भनेको टेस्ला हो है What is the flux passing through the coil? Question number 1 मा छ if the magnetic field drops to 0 in 3.5 second sorry 3 second what is the value of induced EMF भनेर क्वेशन छ यसको लागि क्वेशन नम्बर 3 मा के दिएको छ भने सुरुमा त दियो एरिया A इक्वल्स कति दियो 50 सेन्टिमिटर स्क्वायर इट इज 50 into 10 to the power -4 मिटर स्क्वायर हुने भयो इज परपेन्डिकुलर टु द युनिफर्म म्याग्नेटिक फ्लक्स डेन्सिटी B इज इक्वल टु कति दियो 10 to the power -3 टेस्ला दियो हो व्हाट इज द फ्लक्स पासिङ थ्रु द कोइल भन्नु हो हामीले निकाल्नु पर्यो phi इज इक्वल टु व्हाट एन्ड if the magnetic field drops to 0 है B इज इक्वल टु कति भयो 0 भनेको phi इज इक्वल टु कति भयो 0 भयो त्यो सेकेन्ड कन्डिसनमा है सुरुमा हामी phi1 निकाल्यौं अनि phi2 त 0 दियो What is the value of induced EMF E भन्दैछ E भनेको के हो d phi by dt हो नि त टाइम पनि दिएको छ कति टाइम दिएको छ 3 सेकेन्ड ल हाम्रो काम सुरुमा phi1 निकाल्ने हियर phi1 भनेको कति हुन्छ b डट a हुन्छ हो यहाँनेर नम्बर अफ टर्न्स को कुरा गरेको छैन सो हामीले के राख्ने nba हुन्छ खासमा चाहिँ नम्बर अफ टर्न्स अब कति राख्नु पर्यो 1 राख्नु पर्यो नदिएको कन्डिसनमा ल phi इज इक्वल टु ba हुन्छ भने 10 टु द पावर -3 इन्टु कति हुने भयो 50 इन्टु 10 टु द पावर -4 हुने भयो सो 50 इन्टु 10 टु द पावर -7 आउने भयो के phi को भ्यालु इट इज वेबर ल क्वेशन नम्बर 2 ले के भन्दैछ भने phi1 त यति आयो phi2 इज इक्वल टु 0 है phi2 के छ 0 छ किनकि म्याग्नेटिक फिल्डलाई हामीले 0 बनाएको छ अनि टाइम दिएको छ कति सेकेन्ड 3 सेकेन्ड दिएको छ भने इन्ड्युस EMF भनेको के हुन्छ -phi2 -phi1 बाइ कति हुन्छ टाइम हुन्छ dt हो सो -phi2 भनेको 0 0 -50 इन्टु 10 टु द पावर -7 डिभाइड बाइ टाइम भनेको कति हुने भयो 3 हुने भयो सो क्याल्कुलेट गर्दा 1.67 इन्टु 10 टु द पावर -6 के आउने भयो भोल्ट अब क्वेशन नम्बर 4 मा के छ भने मोसनल इलेक्ट्रोमोटिभ फोर्सबाट एउटा क्वेशन सोध्ने गरेको छ है त्यहाँ एउटा फिगर छ त्यो फिगरमा के छ भने नि फिगरमा एउटा म्याग्नेटिक फिल्ड दिएको छ म्याग्नेटिक फिल्डमा चाहिँ तपाईको के गरेको छ भने PQ भन्ने वायरलाई मुभ गराएको छ विथ कन्स्टन्ट भेलोसिटी v एन्ड व्हिच इज अफ लेन्थ l है अब यहाँ म फिगर बनाउँछु अब यहाँ म्याग्नेटिक फिल्ड कति लगाएको छ भन्दाखेरि magnetic field is 2.5 Tesla है 2.5 Tesla छ and resistance of the wire is given 6 ohm कति छ 6 ohm छ अब हामीसँग के छ भने भेलोसिटी पनि दिएको छ भेलोसिटी इज 2 मिटर पर सेकेन्ड हो अनि l पनि दिएको छ 1.20 मिटर अब म्याग्नेटिक फिल्ड चाहिँ परपेन्डिकुलरली लगाएपछि थीटा इज इक्वल टु कति 90 डिग्री हुने भयो सो हामीले अब यो वायरमा नि यो वायरलाई म्याग्नेटिक फिल्डमा कुदाउँदाखेरि कन्स्टन्ट भेलोसिटीमा कुदाउँदाखेरि यसमा के हुन्छ EMF प्रोड्युस हुन्छ हो EMF प्रोड्युस हुन्छ दैट EMF E इज इक्वल टु कति हुन्छ BLV sin थीटा हुन्छ हेर्नुस् B भनेको 2.5 इन्टु लेन्थ भनेको 1.2 भेलोसिटी भनेको 2 sin 90 भनेको 1 भइहाल्यो यो कति हुने भयो भने 6 भोल्ट हुने भयो हाम्रो के EMF अब हामीले त यो जुन वायर छ नि यो वायरमा यो म्याग्नेटिक फिल्डले गर्दा कति फोर्स एक्जर्ट हुन्छ भनेर एन्सर निकाल्नु छ हामीलाई के थाहा छ भने फोर्स एक्जर्टेड अन अ कन्डक्टर है कन्डक्टर ड्यू टु द म्याग्नेटिक फिल्ड इज के हुन्छ F इज इक्वल टु हुन्छ BIL sin थीटा हुन्छ हेर्नु हो हामीले निकाल्नु पर्यो अब करेन्ट क्या करेन्ट निकाल्नु पर्यो वायरमा करेन्ट निकाल्दा के गर्नु पर्यो E बाइ R गर्नु पर्यो R भन्दैको छ E भनेको 6 R भनेको 6 कति छ 1 एम्पियर करेन्ट बग्दो रहेछ हेर्नु यो वायरमा 1 एम्पियर करेन्ट बग्यो सो फोर्स एक्सपिरियन्स्ड
बाई वायर F इज इक्वल टू कति हुन्छ BIL sin थीटा हुन्छ B भनेको 2.5 I भनेको 1 L भनेको कति 1.2 sin 90 भनेको 1 भइहाल्यो सो कति हुने भयो भने 3 न्यूटन आउने भयो हाम्रो आन्सर अर्को सिमिलर टाइप अफ क्वेशन छ के छ भने अ स्ट्रेट कंडक्टर अफ लेन्थ 15 सेन्टिमिटर इज मुभिङ विथ द युनिफर्म स्पीड अफ 10 मिटर पर सेकेन्ड मेकिङ एन एंगल अफ 30 डिग्री विथ द युनिफर्म म्याग्नेटिक फिल्ड 10 to the power -4 टेस्ला क्याल्कुलेट द EMF induced across the length यो त एकदम इजी क्वेशन दिइहाल्यो क्वेशन नम्बर 5 को सोलुसनमा के हुने भयो भने भेलोसिटी इज 10 मिटर पर सेकेन्ड हो लेन्थ इज गिवन 15 सेन्टिमिटर 0.15 मिटर हुने भयो यसको के हाम्रो लेन्थ एंगल कति बनाउँदैछ 30 डिग्री एंगल 30 डिग्री बनाउँदैछ हो एन्ड म्याग्नेटिक फिल्ड इज गिवन 10 to the power -4 टेस्ला अब हामीले EMF निकाल्नु पर्ने छ यो वायरमा कति EMF हुन्छ अरे सो नाउ EMF इज इक्वल टु के हुन्छ BLV sin थीटा हुन्छ व्हिच इज आवर फर्मुला फर मोसनल इलेक्ट्रोमोटिभ फोर्स B भनेको 10 to the power -4 L भनेको 0.15 भेलोसिटी इज गिवन 10 मिटर पर सेकेन्ड एन्ड sin 30 ल यति गर्दा EMF कति आउँछ 7.5 into 10 to the power -5 volt is our answer अर्को सेल्फ इंडक्टेंस बाट के छ भने क्वेशन छ a coil of wire of certain radius has 600 tons and a self inductance of 108 millihenry what will be the self inductance of another similar coil भनेको रेडियस सेम छ है but the number of tons are different कति छ 500 tons छ दुईटा कोइल दियो दुईटा कोइलको रेडियस सेम but the number of tons are different so we have to calculate what self inductance है self inductance of second coil question number 6 को सोलुसनमा के छ भने self inductance of first coil is given 108 millihenry हो number of tons N1 is given how much 600 tons अनि हामीलाई के छ भने N2 दिएको छ another coil को tons 500 tons now we have to calculate L2 is equal to what है अब के छ भने नि कुनै पनि कोइलको सेल्फ इन्डक्टेन्स चाहिँ यसको नम्बर अफ टन्स को स्क्वायर सँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ हो अथवा हियर हामीलाई के थाहा छ भने सेल्फ इन्डक्टेन्स इज इक्वल टु के हुन्छ भने म्यु नट टाइम्स n स्क्वायर a बाइ के हुन्छ l हुन्छ क्या अब के छ भने सिमिलर टाइप छ अरे सिमिलर कोइल छ अरे दुईटाको रेडियस इक्वल छ अरे रेडियस इक्वल भएपछि के हुने भयो भन्दाखेरि दिस l इज डाइरेक्टली प्रोपोर्शनल टु के हाम्रो n अब l इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ n स्क्वायर हुने भयो नि त सो अब हामी के गर्न सक्छौं भने हेर्नु है L1 is directly proportional to N1 square L2 is directly proportional to के हुन्छ N2 square हुन्छ यसको मिनिङ के हो भने L1 by L2 is equal to N1 square by N2 square हो अब L1 कति दिएको छ 108 दिएको छ L2 we have to calculate N1 कति छ 600 को स्क्वायर by 500 को स्क्वायर ल यति हुने भयो सो L2 is equal to कति हुन्छ भने 108 into 25 divided by कति हुन्छ 36 हुने भयो which is equal to 75 millihenry ल this is our answer अब क्वेशन नम्बर 7 मा के छ भने what inductance will be needed to store 1 kilowatt hour of energy in a coil carrying a current of 200 ampere भनेर क्वेशन छ क्वेशन नम्बर 7 मा है सोलुसन यहाँ के दिएको छ भने हामीलाई I दिएको छ 200 एम्पियर हो अनि एनर्जी कति दिएको छ 1 किलोवाट आवर दिएको छ क्या यो 1 किलोवाट आवरलाई हामीले केमा लानु पर्यो जुलमा लानु पर्यो नि त सुरुमा त किलोवाटलाई वाटमा लगौ हो कति हुन्छ 1 into 1000 हुन्छ हो अब हामीले के गर्नु पर्यो आवरलाई 60 into 60 गर्यो भने केमा जान्छ सेकेन्डमा जान्छ सो एनर्जी को के हो युनिट जुल हो यो कति हुन्छ भने 36 1 2 3 4 5 हो यति जुल हुने भयो अब हामीसँग के छ भने फर्मुला सेल्फ इन्डक्टेन्स निकाल्नु पर्यो व्हाट वी नो दैट E is equal to के हुन्छ हाफ Li स्क्वायर हुन्छ हो एनर्जी स्टोर इन अ इन्डक्टर E भनेको 36 1 2 3 4 5 is equal to 1/2 L into I भनेको 200 को स्क्वायर हुने भयो ल यहाँ देखि L is equal to कति हुने हो भन्दा 2 into 36 1 2 3 4 5 divided by 200 को स्क्वायर यो गर्दा कति आउँछ भने 180 हेनरी आउँछ आन्सर हाम्रो क्वेशन नम्बर 8 मा के छ भने two plane coils having number of turns 1000
and 2000 and radius of 5 centimeter and 10 centimeter respectively are placed coaxially in the same plane, calculate their mutual induction भनेर क्वेशन सोधेको छ है। अब यहाँ चाहिँ के दिएको छ भने क्वेशन नम्बर 8 मा सुरुमा दिएको छ R1 इज इक्वल टु कति 5 सेन्टिमिटर, R2 इज इक्वल टु कति दिएको छ इट इज इक्वल टु 0.05 मिटर, R2 इज इक्वल टु दिएको छ 10 सेन्टिमिटर व्हिच इज 0.1 मिटर है, एन्ड N1 दिएको छ 1000 टन्स, N2 कति दिएको छ 2000 टन्स दिएको छ हो। अब हामीले म्युचुअल इन्डक्सन निकाल्नु पर्ने छ यो दुई बीचको है। अब हाम्रो लागि एउटा फर्मुला छ म्युचुअल इन्डक्सन है इज इक्वल टु कति हुन्छ भने म्यु नट टाइम्स N1 N2 R2 स्क्वायर बाई कति हुन्छ ट्वाइस R1 हुन्छ। यहाँनिर पाई पनि हुन्छ पाई R2 स्क्वायर यो एरिया हो है, सो यहाँ पाई पनि लेख्नुपर्छ, सरी फर दैट। म्यु नट टाइम्स N1 N2 पाई R2 स्क्वायर बाई कति भयो ट्वाइस R1 इज द म्युचुअल इन्डक्टेन्स बिट्विन व्हाट म्युचुअल इन्डक्टेन्स बिट्विन टु कोएक्सियली प्लेस्ड के कोइल्स। अब हामी भ्यालुहरु पुट गरौँ 4 पाई इन्टु 10 टु द पावर -7, N1 भनेको 1000, N2 भनेको कति 2000 ल, अनि पाई इन्टु R2 स्क्वायर भनेको कति हुन्छ 0.1 को स्क्वायर डिवाइडेड बाई ट्वाइस R1 भनेको कति हुन्छ 0.05, सो कति आउँछ भने 0.79 के आउँछ हेनरी इज आवर एन्सर। अब क्वेशन नम्बर 9 मा के छ भने 5 टन्स अफ वायर आर वुन्ड क्लोजली अबाउट द सेन्टर अफ अ लङ सोलेनोइड अफ रेडियस 20 मिलिमिटर भनेको छ है। 5 टन्स भएको के एउटा सोलेनोइडलाई अथवा केलाई कोइललाई चाहिँ एउटा सोलेनोइडको बीचमा राख्ने अरे क्या, बीचमा राख्ने इफ देयर आर 500 टन्स पर मिटर इन द सोलेनोइड। त्यो जुन सोलेनोइड छ बाहिरको त्यसमा चाहिँ कति छ अरे भन्दाखेरि 500 टन्स पर मिटर छ है, नम्बर अफ टन्स भनेको। सो क्याल्कुलेट म्युचुअल इन्डक्टेन्स अफ टु कोइल्स, टु कोइल्स बीचको म्युचुअल इन्डक्टेन्स निकाल्नु पर्ने छ। एउटा कोइल के छ माथिपट्टि छ बेरेको, अनि त्यसको भित्रपट्टि के राखेको छ अर्को के राखेको छ हाम्रो सोलेनोइड नै राखेको छ है। दे आर कोएक्सियल, दुईटा के छ कोएक्सियल के छ सोलेनोइड्सहरु छ। अब यो केसमा हामीले के निकाल्नु पर्ने छ म्युचुअल इन्डक्टेन्स निकाल्नु पर्ने छ। सो क्वेशन नम्बर 9 को सोलुसन हाम्रो क्वेशनले के भन्न खोजेको भने यो एउटा सोलेनोइड छ है, यो सोलेनोइड छ, यो भित्र पनि अर्को सोलेनोइड छ क्या, यो भित्र पनि के छ अर्को सोलेनोइड छ ल, दे आर कोएक्सियल। यो दुईटाको एक्सिस कस्तो छ सेम छ अरे क्या, भनेको यो भित्रको जुन सोलेनोइड छ नि यसको नम्बर अफ टन्स कति N2 इज इक्वल टु 5 टन्स, अनि रेडियस कति दिएको छ 20 मिलिमिटर 20 इन्टु 10 टु द पावर -3 मिटर। नाउ नम्बर अफ टन्स पर मिटर अफ द सोलेनोइड, यो ठुलो छ नि यो ठुलो सोलेनोइडको चाहिँ नम्बर अफ टन्स पर मिटर कति दिएको छ N1 इज इक्वल टु 500 टन्स पर मिटर दिएको छ। नाउ द म्युचुअल इन्डक्टेन्स बिट्विन टु कोइल्स इज व्हाट भनेर क्वेशन छ। म्युचुअल इन्डक्टेन्स भनेको के हो, म्युचुअल इन्डक्टेन्स भनेको के हो भने यो लङ सोलेनोइडले गर्दाखेरि है कति क्रिएट हुन्छ अरे यहाँनिर इन्डक्टेन्स है, त्यो भनेको के म्युचुअल इन्डक्टेन्स हो है। अब यो दुईटा कोइल बीचको म्युचुअल इन्डक्टेन्स निकाल्नु पर्यो, दैट इज इक्वल टु N2 ∅2 हो बाइ के हुन्छ I1 हुने भयो है करेन्ट इन द के लङ सोलेनोइड, अनि N2 भनेको नम्बर अफ टर्न्स अफ द सेकेन्ड सोलेनोइड भनेको भित्रको, एन्ड ∅2 भनेको के यो बाहिरको सोलेनोइडले गर्दा है, बाहिरको सोलेनोइडले गर्दा भित्रको सोलेनोइडमा लिंक भएको म्याग्नेटिक फ्लक्स कति हुन्छ ∅2 हुने भयो। अब ∅2 भनेको के हुन्छ B डट A हुन्छ हो, B डट A हुन्छ। A भनेको के हो एरिया अफ के हो एरिया अफ क्रस सेक्सन अफ दिस स्मल सोलेनोइड हो। B भनेको के हो B भनेको म्याग्नेटिक फिल्ड ड्यू टु द सोलेनोइड है, बाहिरको सोलेनोइडले गर्दा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड हो। ल यो म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला के हो सोलेनोइडको म्यु नट टाइम्स Ni हो, म्यु नट टाइम्स N1 इन्टु कति हुने भयो I1 हुने भयो इन्टु A। सो अब हेर्नु त म्युचुअल इन्डक्टेन्स कति हुने भयो N2 ∅2 को भ्यालु कति छ म्यु नट टाइम्स N1 I1 बाइ कति I1 हुने भयो, I1 के हुन्छ क्यान्सल हुन्छ। नाउ N2 म्यु नट N1 A हुने भयो हो। अब सबैको भ्यालु पुट गरौँ त कति हुन्छ N2 भनेको कति छ भित्रको सोलेनोइडको टर्न्स 5 छ, 5 इन्टु 4 पाई इन्टु 10 टु द पावर -7, N1 कति छ 500 टन्स पर मिटर 500। ल एरिया निकाल्नु पर्यो भित्रको, एरिया कति हुन्छ पाई आर स्क्वायर हुन्छ हो, पाई आर कति छ हाम्रो 20 इन्टु 10 टु द पावर -3 को के
स्क्वायर कति हुने भयो 4 into 10 to the power minus 6 Henry is our answer. Question number 10 मा के छ भने ट्रान्सफर्मर बाट a transformer connected to a 120 volt RMS root mean square value AC line is to supply 12 volt भनेको प्राइमरी भोल्टेज कति छ 120 volt छ सेकेन्डरी भोल्टेज कति छ 12 volt छ to a portable electronic device the total equivalent resistance of the system is 5 ohm. What should be the ratio of primary to secondary number of turns in the transformer? And अर्को क्वेशन के छ भने what RMS current must be in secondary supply भनेर क्वेशन छ यहाँ ट्रान्सफर्मर दिएको छ क्वेशन नम्बर 9 मा सोलुसन के दिएको छ भने हामीलाई प्राइमरी भोल्टेज दिएको छ कति 200 volt सरी 120 volt सेकेन्डरी भोल्टेज दिएको छ 12 volt हामीलाई सुरुमा निकाल भन्दैछ रेशियो के को निकाल भन्दैछ NP/NS is equal to what भन्दैछ नम्बर अफ प्राइमरी टर्न्स टु नम्बर अफ सेकेन्डरी टर्न्स इज इक्वल टु वाट अनि हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स दिएको छ 5 ओम छ अरे सिस्टमको टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स एन्ड वाट आरएमएस करेन्ट शुड बी इन द सेकेन्डरी सप्लाई भनेर क्वेशन सोधेको छ नाउ हाम्रो काम के हो सुरुको निकाल्ने हियर हामीलाई के थाहा छ ट्रान्सफर्मरमा NP/NS is equal to VP/VS नाउ NP/NS is equal to VP भने कति 120/12 it is equal to 10 कति आयो हाम्रो 10 आयो अब हाम्रो सेकेन्डरी कोइलमा के छ करेन्ट निकाल्नु पर्ने छ हो करेन्ट भनेको के हुन्छ E/R हुन्छ हो यो भनेको सेकेन्डरीमा निकाल्नु पर्यो सेकेन्डरीमा के करेन्ट IS निकाल्नु पर्यो सो ES कति छ हाम्रो अथवा VS र ES एउटै हो है सेकेन्डरी कोइलको भोल्टेज अथवा EMF भन्छौं हामी यसलाई 12 कति हुने भयो 5 किनकि रेजिस्टेन्स कति दिएको छ 5 दिएको छ इट मीन्स 2.4 एम्पियर इज आवर आन्सर क्वेशन नम्बर 11 मा के छ भने अ ट्रान्सफर्मर इज डिजाइन टु वर्क फ्रम 220 volt AC means to give supply at 11 volt AC to run a device the primary coil has 480 turns find the number of turns in the secondary coil भनेर क्वेशन छ सो इजी क्वेशन है यो क्वेशन नम्बर 11 मा सोलुसन के दिएको छ भने यो क्वेशन है यस्तो खालको क्वेशन एमसीक्यू मा पनि सोधिन सक्छ है अब के छ भने प्राइमरी भोल्टेज इज इक्वल टु छ 220 volt सेकेन्डरी भोल्टेज छ हाम्रो 11 volt and the number of primary turns is equal to 480 turns what will be the turns in secondary coil भनेर क्वेशन सोधेको छ NS so here हामीलाई के थाहा छ भने NP/NS is equal to VP/VS so NP कति छ 480 NS हामीलाई थाहा छैन is equal to 220 divided by कति 11 NS is equal to 480 divided by कति हुने भयो 20 हो 24 number of turns is our answer